कार चलाउन नजाने नि छोराले यतिको गाडी चाहिँ लिएर हिँड्छ। यो गाडी नि छोराले कुदाउँछ बेला बेला, लाइसेन्स छैन र यो गाडी लिएर उता तल्लो कम्पनीमा जान्छ। त सबभन्दा हलुका त यस्तै। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। स्वागत गर्नु मम्मी। ओके, आज चाहिँ हामी आमा छोरा यसो घुम्न निस्क्यौँ। मेरो कम्पनी पनि देखाउँछु अनि अलिअलि घुम्छौँ पनि भनेर दुईजना मात्र निस्केको छौँ। मिरा चाहिँ पढ्न गइन्, मम्मीले चाहिँ छोराछोरीले खालान् भनेर यहाँ यसरी खुर्सानी, तोरी, धनियाँ, पुदिना, आलु अनेक थरी लगाइदिनु भएको छ। लाउनुहोस् जा मम्मी। कस्तो लागिरहेछ त कोरियाको बसाइ? राम्रै लागिरहेको छ, छोराछोरीसित बस्न आनन्द आइरहेको। ल, हाम्रो चाहिँ यात्रा सुरु भयो। हल्का जङ्गल यात्रामा छौँ अहिले चाहिँ। डर त लागेको छैन नि? लागेको छैन। कान्छो छोरोसित हिँड्दा डर लाग्छ। यतिको त हुनु पर्यो नि। ल मम्मी, यही हो हाम्रो कम्पनी। आइयो। यतातिर चाहिँ यो आर्मीको ब्यारेक हो। यहाँ डुडुम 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 बम पड्काउँछन्, तोप लिएर हिँड्छन् पुरै यहाँ आर्मीहरूले। यो यता यति छ यी सुरुवात, अनि यता पछाडिपट्टि पनि छ। यिनी सबै गाडीहरू फालेका हुन्, हेर्दाखेरि टिलिक्क छन्। नेपालमा यतिको भए त हिरै भइन्थ्यो नि होइन? लैजाऊँ ल, तपाईँसँग पठाइदिन्छु। यहीँ हो कम्पनी, यतै हो। कम्पनी भित्र काम गरेर देख्नु पर्यो, देख्छन् भनेर बन्द भयो बेलाले काम गरेको नि के देखाउने त नि, दुःख मान्नु होला भनेर। खाएको रमाएको खुसी भएको पो देखाउने त। कस्तो नहुने देखाउनु त पर्ने। लाउनु यताबाट जाऊँ। यही हो, आँखाले देखिन्छ सबको हाम्रो कम्पनी हो। यो चाहिँ बस्ने ठाउँ, खाना बनाउने दुईजना नेपाली साथीहरू चाहिँ एउटामा यता दाइ बस्नुहुन्छ, उता अर्को साथी। म पनि पहिला यहीँ कोठामा बसेको, उतापट्टिबाट ढोका छ। यस्तो हुन्छ है कम्पनीका गाडीहरू, सामान लिएर हिँड्नेवाला। त्यस्तो छ। यतापट्टि यो माथि चाहिँ अफिस कागजपत्रहरू हेर्ने, यताउता त्यता। खाना खाने ठाउँ यता हुन्छ, काम गर्ने चाहिँ यताभित्र। काम गर्नेमा पनि जाऊँ न होइन? आउनुहोस् बिस्तारै। ए, कार चलाउन नजाने नि छोराले यतिको गाडी चाहिँ लिएर हिँड्छ। यो गाडी लिएर हिँड्छु। अहिले चढ्न मन लाग्यो त, चढ्र त चढाउनु पनि सक्छु मैले। बिहानमा आएर यहाँ अनुहार देखाएपछि म उपस्थित भएँ है भनेर हाजिर लाउने यहाँबाट। त्यस्तो कथेर आऊ भनेर हेर्न पर्दैन, त्यहाँ टच गरिदिएपछि अफिसले थाहा पाउँछ। ए, यहाँ छ नि मैले काम गर्ने कम्पनीको मेसिनहरू। यिनी हो नि, मैले यहाँ काम गर्छु यो मेसिनमा। यताबाट यिनी डल्ला राख्ने, अनि डल्ला राखेपछि तिनी गुर्किन्छन्, गोला हुन्छन्, उचाल्न पर्दैन, मेसिनले उचाल्छ। अनि त्यसपछि चाहिँ काट्ने, कागज काटेर यत्र साना साना कागज भएपछि यत्र चाहिँ उचाल्ने। हेर्दा कागज हो तर गरुङ्गा हुन्छन्। यिनी मैले उचालेरै राखेका हुन्, मैले काम गरेको हिजो तिनी। त सबभन्दा हलुका त यस्तै। खासै गरुङ्गो हुन्न, सुरुमा गरुङ्गो हुन्छ, आजभोलि त कपास जस्तै लाग्छ। त्यस्तै हो। मैले काम गर्ने यता, पहिला चाहिँ यता काम गर्थेँ। अनि अरू ठुला ठुला मेसिनहरू उतापट्टि छन्, हेर्नु। हाम्रो घरका दुईवटा घर हुने जत्रो, यहाँदेखि उहाँसम्म सबै मेसिन हो मम्मी। उतापट्टि सर्लक्क यता पनि छ काम गर्ने ठाउँ। त्यस्तो भयो कुरोकानी। सजिलो काम, पैसा हुन्छ नि त नि। यिनी पनि गरुङ्गै हुन्छन्, प्लास्टिकका गरुङ्गा हुन्छन् क्या, कागजका त्यति गरुङ्गा हुन्नन्। प्लास्टिकका चाहिँ गरुङ्गा हुन्छन्, कुनै प्लास्टिक हुन्छन्, कुनै कागज हुन्छन्। 50 किलो चाहिँ हुँदैनन्, 40 किलोसम्म हुन्छन्। 40-30 त्यस्तै, कहिले कहिले 10 किलो। दिन अनुसार सजिलो अप्ठ्यारो हुन्छ क्या। लाउनुहोस् ढोका लगाइदिनु।
यो गाडी नि छोराले कुदाउँछ बेला बेला लाइसेन्स छैन र यो गाडी लिएर उता तल्लो कम्पनीमा जान्छ त्यस्तो हो कुराकानी माताजी कम्पनी नि हेरेर कस्तो लाग्यो त नि कस्तो लाग्ने हो राम्रै लाग्छ छोरा हेर्दाखेरि मजाको छ नि होइन ड्यामको घरको गाई फार्म राम्रो कि यहाँको कम्पनी राम्रो नि त्यस्तै छ त नि कोरियाका कम्पनीहरू त्यस्तै हुन् काम नगरी त भएन जे होस् काम गरे अनुसारको पैसा छ अब इज्जत पनि छ हो नेपालको जस्तो गाई फार्म यहाँ नि छ ती रातो देख्नुभयो कि नि तिनी तिनी सबै गाई हुनु सबै जर्सी गाई हुन् जर्सी गाई कति ठुलो फर्म छ भित्र जान पाइन्न होला नि फोटा त खिच्नुहुन्थ्यो तर पाइन्न होला ऊ त्यहाँ परबाट अलि नजिकबाट देखिन्छ त्यहाँबाट हेरौँला ट्याक्क तरिका सिकेर गए त रमाइलै हुन्थ्यो नि होइन रमाइलै हुन्थ्यो छोरा फेरि गएर पाल्नु हुन्थ्यो तरिका सिकेर गएर बाबालाई जानकारी दिए त कति खुसी हुनुहुन्थ्यो होला के अरे आफै गर्ने जानकारी दिने राम्रो रहेछ नि राम्रै हुन्छ नि व्यवस्थित तरिकाले बनाएको हुन्छन् दुधको लागि भनेर चाहिँ अलिक कम पाल्छन् मासुको लागि चाहिँ धेरै पाल्छन् मम्मी मासु होला नि ती ठुलो ज्यानसँगका छन् तिनी गाई जस्ता छैनन् क्या साह्रै ठुला छन् नि त ती त्यत्रा छन् दुधको लागि पनि होला के छ विचार पशुपालन गर्ने नै हो त यहाँ अब त्यस्तै अनुसारको प्रविधि छ नेपालका बसेरै खाने मटा हुन्छन् यहाँकाले त्यस्तो गर्छन् किन होला त्यस्तो मोटा हुन्छन् जे पनि खान्छन् झारपात बल्ला हुन्छन् खाना चाहिँ जे पनि खान्छन् है जे पनि खाना मिठो मौसम चाहिँ पानी पर्ला जस्तो भइसकेको छ होइन मम्मी अब त थाक्नु पनि भयो होला त थाक्नु भयो कि नै हो र उयो यो हेर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई यो कागजको के होला जस्तो लाग्छ होला जस्तो लाग्ने के होला यसो अनुमान कम्पनीमा नि के कम्पनी होला नि त यस्तो नेपालतिर हुन्न नि यस्तो नै त प्लास्टिकका घरहरू सब्जी लाउने खालको के यस्तो त हुन्छन् नि त अलिअलि यो हेर्दाखेरि यस्तो छ होइन एकछिनपछि तपाईँ दङ्ग पर्नुहुन्छ यो भित्र गएपछि कुखुरा फर्म नि हुन पाओ भित्र गएपछि तपाईँले थाहा पाउनुहुन्छ अब एकछिनमा हामी पुगिहालिन्छ यो चाहिँ दामी ठाउँ हो हामी आइरहने ठाउँ मम्मीले पनि मन पराउनुहुन्छ होला सायद के होला जस्तो छ त हेर्नु यो हात्ती काठबाट बनाएको हात्ती यसको मूल्य मम्मी 60 लाख नेपाली जति छ क्या 60 लाख नेपाली यसको मूल्य बढ्नुहोस् अगाडि बढ्नुहोस् कस्तो लागिरहेछ मातु फुलै फुलको बगैँचा फुलको बगैँचामा आएर कस्तो लागिरहेछ तपाईँलाई रमाइलो लागिरहेछ यहाँ माथि हेर्नु नि नरिवलका यिनी खोस्टामा फुल लगाएको यो ए नरिवलको फलमा चाहिँ त्यस्तो गराएको जति नि हुन्छन् नि यसरी फल लगाएको छ कति राम्रोसँग होइन बेच्ने फुल हुन् नि सबै ल आउनुहोस् अगाडि हिँड्नुहोस् ल हेर्नुहोस् आँपको बुटो फल्न चाहिँ अलिक कम फलेको रहेछ बुटो चाहिँ आँपकै होइन फुल्दै हो यत्रोको पुन्टुरो रहेछ कस्तो लागिरहेछ त यहाँ रमाइलो लागिरहेछ खालको छोरासित आनन्द कस्तो न्यानो जिन्दगी यही हो भन्ने जस्तो भयो यो न्यानै काखमा लिएर आएँ नि मैले नि न्यानो ठाउँमा काखमा जन्म दिएर हुर्काएर सँगै बस्न पाइयो यो जस्तो आनन्द कहिले हुन्छ छोरो कुरो त ठिकै गर्नुभयो तपाईँले यो माहौल कस्तो छ यसको बारेमा थोरै जाओस् भावनामा बगिन हाल्नु नि यो माहौल बहुत राम्रो छ छोरो
रमाइलो भइरहेको छ जे होस् मौसम नि तातो तातो छ होइन तातो छ नि होइन अहिले कस्तो लागिरहेछ घुमाइ ल हेर्नु त यहाँ केला ठ्याक्क आमा छोरालाई 2वटा केरा पाके रहेछन् कि हात लम्काइहाल्ने हो चोर्ने काम साह्रै नराम्रो हो चोरेर खानुमा मजा चाहिँ आउँछ नि त फेरि र ल त्यसो नि अगाडि बढौँ त नि सुन्तला है आमा छोराको लागि ट्याक्क 2वटा रहेछन् जहाँ हेर आमा छोराको लागि छन् ट्याप टिपेर गोजिया राख्ने अमिलाई त आमा छोराले आधा आधा खाने नि ट्याक्क हुन्थ्यो च्याप पारिहाल्नु न मम्मी परेको मैले बेहोरमला नि माताजी कस्तो भयो त कुखुराको फार्म भित्रको भरमण कुखुरा फार्म बसेको त नर्सरी ठाउँ बहुत राम्रो रहेछ त छोरा प्रगति त कोरियामा चाहिँ हुन्छ कोही नभएको कोरियामा हुन्छ नेपालका रहेछ कोरियाका मान्छेहरूले गर्छन् यो सबै खेत हेर्नु ठ्याक्कै नेपाल जस्तै छैन त हुन त एउटै त हो नि होइन बहादुरपुर हो चाहिँ के हो कि बहादुरपुर 81 विकास भयो त्यस्तै हो नि जहाँ गए नि यस्तै यस्तै चाहिँ हो नि विकास भएर अर्कै देखिने हो के फरक हुन्छ नेपालै जस्तै त अनि मौसम उस्तै छ पहाडहरू हेर्नु यी मान्छे छन् बाटो घाटो छ सबै यस्तै यस्तो भयो कुराकानी आमा छोराको चाहिँ चोरहरू नभएपछि प्रगति हुन्छ भन्नुभयो मम्मीले नर्सरीबाट निस्केर घरसम्म पनि आइसक्यो जे होस् बिहानतिर पानी परे नि अहिले चाहिँ यसो आमा छोराको होइन यात्रा थोरै भयो नि रमाइलो खालको भयो कस्तो लाग्यो आजको दिन राम्रै भयो नि होइन रमाइलो आजको दिन ओके छ त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अर्को भ्लगमा हामी फेरि भेट्ने नै छौँ त्यतिखेरसम्मको लागि चाहिँ बाई सी यू सुन